imagekhabar.com। नेपाल कम्युनिष्ट पार्टी नेकपाको तल्लो तहको एकीकरण प्रक्रिया टुङ्गो लगाउन स्थायी कमिटी बैठकले 9 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदललाई सुझाव सहितको प्रतिवेदन दिन पुष मसान्तसम्मको समय दिएको थियो, तर कार्यदलले निर्धारित समयभित्र आफ्नो काम टुङ्गो लगाउन असफल भएको छ। प्रदेश कमिटी हेरफेरका विषयमा विवाद भएपछि कार्यदलले निर्णय लिन नसकेको हो। कार्यदलका सदस्य योगेश भट्टराईले जिम्मेवारी पूरा गर्न कार्यदललाई अझै केही समय लाग्ने बताउनुभयो। पार्टीको काम तल व्यवस्थित हुन सकेको छैन, 8-9 महिना भयो, मान्छेहरू कमिटी विहीन, काम विहीन, जिम्मेवारी विहीन अवस्थामा भएको हुनाले हाम्रो सिङ्गो पार्टीलाई नै यसले ठुलो घाटा भएको छ, मुलुकलाई पनि घाटा भएको छ। झन्डै 7-8 लाख पार्टी सदस्यहरू जिम्मेवार विहीन हुँदा पार्टी थला परिराखेको अवस्थामा छ, शून्यताको अवस्था छ। त्यसैले यो परिस्थितिले पनि हामीलाई छिटोभन्दा छिटो यो एकता टुङ्ग्याउनु पर्ने बाध्यता हाम्रो अगाडि छ। केन्द्रीय सदस्यको जिम्मेवारी बाँडफाँट, पोलिटब्युरो गठन, जिल्ला कमिटी सहित जनवर्गीय संगठन, विभाग एवं आयोगको एकता टुङ्गो लगाउने जिम्मेवारी कार्यदलले पाएको छ। कार्यदलले समयमै काम गर्न नसकेपछि हजारौं नेता कार्यकर्ताले समेत कुनै जिम्मेवारी पाउन सकेका छैनन् भने स्थानीय स्तरमा समेत पार्टीको कामले तीव्रता पाउन सकेको छैन। कतिपय मानिसहरू छुटे, मापदण्ड स्पष्ट भएन, कतिपय एकदम तल जुनियर मान्छेहरू पनि आए, सिनियर मान्छेहरू पनि आउन सकेनन्। पुरानो कमिटीका मान्छे हटाइए, नयाँ नयाँ मान्छे थपिए, यस्ता केही कुराहरू त्यहाँ आयो। त्यो पनि त्यति ठुलो सङ्ख्यामा समस्या छैन, त्यो एकाध सङ्ख्या विभिन्न प्रदेशमा गर्दाखेरि 50-60-100 जनाको समस्या होला। 7-8 प्रदेशमा गर्दा त्यसलाई मिलाउनु पर्छ, एडजस्ट गर्नुपर्छ भन्ने कुरा हाम्रो समितिमा, यो कार्यदलमा पनि छलफल भएको छ। कार्यदलले पुष मसान्तभित्रमै पार्टी एकताको गृह कार्य गरी प्रतिवेदन बुझाउने गरी पटक पटक बैठक गर्यो, तर आधा माग बितिसक्दा समेत एकता टुङ्गो लगाउने मिति कार्यदलले फेला पार्न सकेको छैन। पछिल्ला दिनमा त कार्यदलको बैठक समेत बस्न नसकेको बताइएको छ। अहिलेसम्म केन्द्रीय कमिटी, सचिवालय, स्थायी कमिटी र प्रदेश कमिटीको मात्रै टुङ्गो लागेको छ। प्रदेश कमिटीमा हेरफेर गर्ने प्रस्ताव आएपछि बाँकी कामको टुङ्गो लाग्न नसकेको हो। प्रतिवेदन आइसकेपछि प्रतिवेदन सर्वसम्मत ढङ्गले नै आउँछ, आएन छ भने पनि प्रतिवेदनमै हामी जाने यो यो विषयमा हाम्रा मतहरू बाजिए भनेर बुझाउन पनि सक्छौँ। तर मलाई विश्वास छ कि हामी त्यो मत बाजिने गरी प्रतिवेदन बुझाउनु पर्ने ठाउँमा पुग्दैनौँ। केही सदस्यले प्रदेश कमिटीमा मापदण्ड, विधि एवं पद्धतिद्वारा योग्यलाई जिम्मेवारी नदिएको, केही नेतालाई दोहोरो जिम्मेवारी दिएको लगायतका विषय राख्दै प्रदेश कमिटी हेरफेर गर्नुपर्ने अडान लिएका छन्। प्रदेश कमिटी हेरफेर विषयमा कुनै निर्णय गर्न नसकेको कार्यदलले अन्य तहको कमिटी निर्माणबारे पनि टुङ्गो लगाउन नसकेको हो। इमेज समाचारका लागि क्यामेरामा राम डङ्गोलका साथमा शंकर खनाल, काठमाडौँ। For more news and updates, subscribe, like and follow.